नेपाल विभिन्न प्रकोपका दृष्टिले जोखिमयुक्त देश मानिन्छ। मुख्यतया नेपालमा पहिरो, डुबान, भूकम्प, चट्याङ, आगलागी, शीतलहर, हिमताल विस्फोट, हिमपहिरो जस्ता प्रकोपबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। खास गरी वर्षातका बेला बाढी, पहिरो र डुबानबाट जनधनको ठूलो नोक्सानी हुन्छ। यस्ता प्रकोपबाट सीमान्तकृत विपन्न समुदाय अझ बढी प्रभावित हुन्छन्। मनसुन जन्य विशिष्ट प्रकृतिका प्रकोप जन्य घटनाहरूसँग जुझ्न नेपालमा सरकारी तथा गैर सरकारी क्षेत्रबाट समेत विभिन्न कामहरू भइरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कार्ययोजना निर्माण गरी काम अगाडि बढाएको छ। सम्भावित विपदको जोखिमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई व्यवस्थित ढङ्गले कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर एउटा व्यवस्थित कार्ययोजना बनायौँ, जसलाई हामी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 भन्ने गर्छौँ। त्यो कार्ययोजनामा चाहिँ सबै विषयगत निकायहरूले आफ्नो प्रतिकार्यको सन्दर्भमा गर्नुपर्ने आफ्नो भूमिका के कस्तो हुन्छ र कसरी परिचालित हुने, स्वतस्फूर्त रूपमा कसरी परिचालित हुने भन्ने कुरा त्यस कार्ययोजनामा व्यवस्थित रूपमा लेखिएको छ, उल्लेख गरिएको छ। र 74 सालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनले चाहिँ अब विपद जोखिम न्यूनीकरणको काममा प्राथमिकता दिनुपर्छ भनेपछि हामी बुझाउने, जनचेतना अभिवृद्धि गर्ने, सबै सरकारी निकायहरूलाई जोखिम न्यूनीकरणमा लगानी अभिवृद्धि गर्ने, निजी क्षेत्रलाई पनि सहकार्य लिएर निजी क्षेत्रलाई पनि न्यूनीकरणमा लगानी गर्नुपर्छ भन्ने बुझाउने काम अब सुरु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भावित विपद व्यवस्थापन प्रभावकारी तथा सहज बनाउन विपद व्यवस्थापन कोषमा 6,79,90,09,000 रुपैयाँ जम्मा भइसकेको जानकारी गराएको छ। विशेष गरी प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार कोष भन्ने छ। यसभित्र चाहिँ 3,05,91,00,000 रुपियाँ अहिले पनि मौजुदा रकम रहेको छ भने राष्ट्रिय विपद व्यवस्थापन कोष रहेको छ। यसभित्र चाहिँ विशेष गरी गृह मन्त्रालयले राहत तथा उद्धारको निम्ति खर्च गर्छ, जसमा चाहिँ 1,05,00,00,000 भन्दा बढी पैसा त्यसभित्र रहेको छ भने प्रदेश विपद व्यवस्थापन त्यस्तै प्राधिकरणमा पनि 1 अर्बको पैसा 1 अर्ब रकम चाहिँ हाम्रो विपदको प्रतिकार्यको निम्ति खर्च गर्नको लागि रहेको छ। त्यस्तै प्रदेश विभिन्न 7वटा प्रदेशका प्रदेश विपद व्यवस्थापन कोषहरूमा पनि लगभग 60 करोडको हाराहारी पैसा चाहिँ अहिलेको अवस्थामा रहेको छ। जस्तै 77वटा जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिहरूसँग पनि हामीले केही समय अगाडि सम्पर्क गरेका थियौँ र त्यसको तथ्याङ्क लिँदा लगभग 1,09,00,00,000 हाराहारी चाहिँ सबै विपद व्यवस्थापन कोषको पैसा जोड्दा 77 जिल्लामा 1,09,00,00,000 पैसा चाहिँ त्यहाँ छ भने 753 स्थानीय तहहरूले राखेको पैसा चाहिँ मोटामोटी 2 अर्बको हाराहारी रहेको चाहिँ अनुमान गर्न सकिन्छ। यसरी हेर्दाखेरि लगभग हामीसँग 8 अर्ब भन्दा बढी लगभग 9 अर्बकै छेउछाउ चाहिँ राहत र प्रतिकार्यको निम्ति हामीले परिचालन गर्न सक्छौँ। नेपाल दक्षिण एसियाली मनसुनी हावापानीको क्षेत्रमा अवस्थित छ। मनसुन दक्षिण एसियाको एक महत्त्वपूर्ण वायु प्रणाली हो। यो वायु प्रणाली हिन्द महासागरमा विकास भई बङ्गालको खाडी हुँदै दक्षिण पूर्वी दिशाबाट नेपालमा प्रवेश गर्दछ। मनसुनी वायु समुद्रबाट जमिनतर्फ बहने भएकोले यसमा प्रशस्त जलवाष्प हुन्छ। यो वायु प्रणाली जुन महिनाबाट सुरु भएर सेप्टेम्बरसम्म रहने हुँदा मनसुनी वायु प्रणालीका कारण नेपालमा जेठ अर्थात् जुन महिनादेखि असोज अर्थात् सेप्टेम्बरसम्म निरन्तर वर्षा हुने गर्छ। 2079 सालको मनसुन जेठ 18 गतेबाट सुरु भएर असोज 14 गतेसम्म रहने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको छ।
यस वर्ष सरदरभन्दा बढी पानी पर्ने भएकाले मनसुन जन्य विपदका घटनाहरू पनि बढ्ने आकलन गरिएको छ। ठ्याक्कै भन्नुपर्दा पूर्व र मध्यमा चाहिँ नेपाल देशको पूर्व र मध्य भागमा चाहिँ मनसुन भित्रीको अवस्था छ भने पश्चिम र सुदूरपश्चिममा चाहिँ अहिले भित्रिसकेको अवस्था छैन। अहिले भित्रिसके पश्चात चाहिँ अब त्यतातिर पनि मौसम चाहिँ औसत रूपमा अथवा नर्मल खालको वर्षा हुने सम्भावना चाहिँ धेरै देखिन्छ। औसतभन्दा बढी वर्षामा पनि 1 नम्बर प्रदेशको झापा मोरङ सुनसरी अलि बढी प्रभावित हुन्छन्, अलि बढी नै वर्षा हुन्छ त्यसमा भने 2 नम्बर प्रदेशमा सप्तरीमा चाहिँ औसतभन्दा बढी वर्षा हुन्छ र अन्य 2 नम्बर प्रदेशका 7वटा जिल्लामा चाहिँ औसत नै वर्षा हुने अनुमान गरेको छ। अब यो बागमती प्रदेशमा हेर्ने हो भने विशेष गरी सिन्धुपाल्चोक अनि त्यस्तै दोलखा रामेछापमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेको छ। अरूमा पनि अलिकति धादिङतिर पनि केही बढी वर्षा हुने अनुमान गरेको छ। अब यो काठमाडौँ उपत्यकाभित्र चाहिँ औसत नै वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ भने लुम्बिनी प्रदेशमा चाहिँ औसतभन्दा अलि बढी वर्षा हुने अनुमान छ भने त्यस्तै गण्डकी प्रदेशको पनि तल्लो भेगमा अलि बढी औसतभन्दा निकै बढी नै र माथिल्लो भेगमा चाहिँ औसतभन्दा अलिकति सामान्य बढी मात्रै वर्षा हुने अनुमान गरेको छ। कर्णाली प्रदेशको पनि विशेष गरी सबै कर्णाली प्रदेशमै औसतभन्दा बढी वर्षा भए पनि विशेष गरी हुम्ला मा चाहिँ अलि बढी वर्षा हुन्छ कि भन्ने खालको अनुमान छ भने सुदूरपश्चिम प्रदेशमा पनि औसतभन्दा बढी नै वर्षा हुने र विशेष गरी दार्चुला लगायतका क्षेत्रमा चाहिँ अझै बढी वर्षा हुन्छ कि भन्ने खालको चाहिँ जल तथा मौसम विज्ञान विभागको अनुमान छ र त्यही अनुमानमा आधारित भएर हामीले चाहिँ यस वर्ष हुन सक्ने सम्भावित जोखिमको आकलन गरेका छौँ। यस वर्षको मनसुन जन्य प्रकोपबाट नेपालमा अनुमानित 20 लाख जनसङ्ख्या प्रभावित हुन सक्नेछन्। प्रदेश नम्बर 1 का तराईका भूभागहरू बागमती प्रदेशका उत्तर पूर्वी भूभाग, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका उत्तर पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागहरूमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनमा हामीले चाहिँ औसत र औसतभन्दा बढी वर्षा हुने भन्ने चाहिँ एउटा पूर्वानुमान गरेका छौँ हैन। अब त्यसबाट चाहिँ अब चुरे र पहाडी क्षेत्रहरूमा पहिरोको सम्भावना धेरै हुने हुन्छ। पहिरोले गर्दा यातायात प्रभावित हुने, जनधन पनि प्रभावित हुने हुन्छ हैन। त्यस्तै गरी अब तल्लो क्षेत्र तराईका क्षेत्रहरूमा विशेष गरी त्यहाँ चाहिँ नदीको बहाव बढ्ने, नदीको जलस्तर बढ्ने र बाढीको सम्भावना हुने हुनाले चाहिँ अब त्यहाँबाट बस्नको लागि त्यसबाट सुरक्षित हुनको लागि सबैजना सतर्क भएर बस्नुपर्ने अवस्था हुन्छ। नेपालमा विक्रम सम्वत 2068 वैशाखदेखि 2078 चैतसम्म 11 वर्षको अवधिमा 5825 वटा पहिरो र भारी वर्षाका घटना भएका थिए। यी घटनामा परि 2362 जनाको मृत्यु भएको थियो। 880 जना बेपत्ता र 61,432 घरमा क्षति भयो भने 19 अर्ब भन्दा बढी आर्थिक क्षति हुन पुगेको तथ्याङ्कले देखाउँछ। मनाङको त्यो अस्वाभाविक वर्षा, त्यस्तै मेलम्चीको त्यो लेदोसहितको बाढी, त्यस्तै हाम्रो कार्तिकमा भएको त्यो बेमौसमी वर्षा भनिन्छ जुन चाहिँ ठुलो वर्षा थियो, त्यो हामीले कल्पना गरे भन्दा फरक किसिमको प्रकृतिको रूपमा देखा भयो। त्यो देखेपछि हामीले यसको बारेमा अध्ययन गर्न चाह्यौँ र हामीले मनसुनको 2078 सालको मनसुनको चाहिँ समीक्षा गऱ्यौँ। गर्दाखेरि चाहिँ हामीले गत वर्ष हेर्दाखेरि चाहिँ लगभग ठुलो धनजनको क्षति भएको छ हामीसँग। पहिरो जानु चाहिँ मेन कारण भनेको चाहिँ 5-6वटा पोइन्ट छ भनौँ न। एउटा चाहिँ हाम्रो वर्षा भइहाल्यो, रेनफल, इन्टेन्स रेनफल। अर्को भूकम्प हैन। अर्को चाहिँ हाम्रो यो जुन नेपालको भू बनावट नि हैन, लिथोलोजिकल्ली भनौँ न अब धेरै कमजोर छ। नेपालको भौगर्भिक तथा जलवायुको अवस्था हेर्दा जलवायु परिवर्तन, प्राकृतिक स्रोतहरूको दोहन, जथाभावी हुने विकासका कार्यहरू र प्रकृतिमाथि मानवको अतिक्रमणका कारण प्रकोपहरूका घटनाहरू बढ्ने गरेका छन्।
यसबाट ठूलो जनसङ्ख्या प्रभावित हुने क्रम पनि बढिरहेको छ। हाम्रो देशमा सङ्घीयता आइसकेपछि स्थानीय सरकार आइसकेपछिको जुन यो डेभलपमेन्टको नाममा जुन रोड कन्स्ट्रक्सन भइरहेको छ त्यो चाहिँ हालसालै चाहिँ यो चाहिँ ह्युमन एक्टिभिटिज त्यो चाहिँ एकदमै बढी चाहिँ ल्यान्डस्लाइड कज हुन आइरहेको छ। रोड कन्स्ट्रक्सन त चाहिँ छ तर रोड कन्स्ट्रक्सन गर्दाखेरि हामीले चाहिँ स्टडी गरेर होइन अब कुन ठाउँमा हामीले त्यो पहिरो जान लागेको छ भने रिटेनिङ वाल राख्नुपर्ने हो कि ड्रेनेज म्यानेजमेन्ट कसरी गर्ने हो, रोड बनाउँदाखेरिको आएको जुन मोकहरू हुन्छ होइन जुन माटोहरू जुन निकाल्दाखेरि आएको माटोलाई कसरी व्यवस्थापन गर्ने त्यो सबै डिटेल स्टडी गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार नेपालका 23 जिल्लाहरू पहिरोको उच्च जोखिममा रहेका छन्। पहिरो भनेको हाम्रो नेपालभरि नै जान्छ होइन, जस्तै कि अब नेपालभरि भन्दा पनि पूर्वदेखि पश्चिमसम्मै जान्छ तर जुन मिडल एरियामा चाहिँ होइन बढी मात्रामा जान्छ। अब हामी पहिरो गयो भन्दैमा हामीले छोडेर जाने ठाउँ त हुँदैन होइन, सकेसम्म पहिरोबाट बच्ने हामी उपाय अपनाउनुपर्छ होइन। अब त्यो उपाय अपनाउँदाखेरि चाहिँ सकेसम्म हामीले घर बनाउँदा अथवा बस्ती बनाउँदा पनि खोला नालाको किनारमा नबनाउने होइन। अब बस्ती कस्तो छ त एकदम स्टेबल ल्यान्डमा बनाउनु पर्यो होइन, भिरपाखामा नबनाउने। मनसुनको अवधिमा बाढी पहिरो जस्ता मात्रै नभई अन्य जोखिमहरू पनि निम्तिने गर्दछन्। पानी र जीवाणुबाट संक्रमण हुने रोगका कारण वर्षेनी धेरैको ज्यान जाने गरेको छ। झाडा पखाला, हैजा, श्वास प्रश्वास सम्बन्धी रोगबाट वर्षेनी हजारौं मानिस र विशेष गरी बालबालिकाको मृत्यु हुने गरेको देखिन्छ भने यौन शोषण र दुर्व्यवहारको जोखिम पनि त्यत्तिकै रहन्छ। विपद जस्तोसुकै भए पनि पीडितहरूका लागि तत्काल घाँस, बाँस र कपास उपलब्ध गराउनु पर्ने अनिवार्य विषयहरू हुन्। नेपाल सरकारका सम्पूर्ण मन्त्रालय, विभाग तथा कार्यालयहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रकोप व्यवस्थापनमा सक्रिय रहने गरेका छन्। देशभरि नै चाहिँ हामीले हाम्रा 7 प्रदेशहरूलाई त्यसपछि जिल्ला शाखाहरूलाई लगभग 1500 भन्दा बढी हाम्रा उपशाखाहरूलाई चाहिँ हामीले यो मनसुनको रेस्पोन्सको लागि प्रतिकार्यको लागि चाहिँ तयारी अवस्थामा हुनको लागि चाहिँ हामीले अलर्ट पठाएका छौँ। हामीसँग गोदाम घरमाहरूमा कति खाद्यान्न राख्ने भन्ने कुरा पनि हामीले विभिन्न प्रदेशहरूमा चाहिँ गोदाम घरहरूमा खाद्यान्न राखेर पनि त्यसको व्यवस्थापन गरेका छौँ। आवश्यक पर्यो भने त्यसको परिचालन गर्छौँ होइन। राहत र उद्धारको निम्ति हामीले इक्विपमेन्टहरू पनि हामीले खरिद गरेर सुरक्षा निकायहरूलाई प्रदान गरेका छौँ। बाढी पहिरोका कारण विपद जन्य प्रकोप हामीले देख्ने र भोग्ने गरेका त छौँ नै, तर यस्ता विपद घट्नु अघि प्रकृतिले सङ्केत पनि दिने गर्दछ। पानी मूलहरूमा चाहिँ धमिलो पानी आउनु होइन। अब बर्सातमा त धेरै पानी पर्दाखेरि त खहरे खोला पनि ठुलो पानी आउँछ नि, तर त्यो एक्कासी बन्द भयो भने चाहिँ हामीले के सोच्नुपर्छ भने माथि चाहिँ पहिरो गएर छेकिएको छ, कुनै समयमा त्यो पानी चाहिँ फेरि ब्रस भएर आउन सक्छ है भनेर तलको जुन बस्तीलाई चाहिँ सजग बनाउन सकिन्छ होइन। विशेषतः गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन प्राधिकरण, सुरक्षा निकायहरू जस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापनमा सहयोगी बन्छन्। नेपाल रेड क्रस सोसाइटी अन्तर्गतको विपद व्यवस्थापन विभागले पनि विभिन्न निकायसँग समन्वय गरी प्रारम्भिक अनुमानका आधारमा पूर्व तयारी प्रतिकारी योजना बनाउँदै आएको छ। उद्धारमा चाहिँ अब धेरै नेपालमा तपाईँको नेपाल प्रहरी, नेपाल होइन आर्मी, सशस्त्र प्रहरीहरूसँग चाहिँ हामी सँगै काम गर्छौँ। ठुल्ठुलो स्ट्रक्चरहरू कोल्याप्स भयो, ठुलो पहिरोहरूबाट निकाल्न पर्ने भयो भने हाम्रो भोलिन्टियरहरूले त्यहाँ एउटा सहयोगको हिसाबले चाहिँ सहयोग गर्नुहुन्छ। तर कस्तो भने समुदाय नै फर्स्ट रेस्पोन्डर भन्ने छ कि, जस्तो कोही घर भत्कियो भने चाहिँ त्यहाँ घर भत्कियो भनेर मान्छेलाई जोगाउन जाने भनेको त
त्यो आफ्नो छिमेकीको मान्छे हो होइन, छिमेककै मान्छेको त्यहाँ सबभन्दा पहिला जाने र कसैले खबर गर्न पर्यो भने पनि छिमेकीले अरू होइन सुरक्षा बललाई अथवा रेड क्रसलाई चाहिँ छिमेकीले खबर गरिदिन्छ। त्यो हिसाबले चाहिँ उद्धारमा राहतमा चाहिँ हामी समुदायहरूलाई नै अलिकति बढी इन्गेज गर्ने भन्ने खालको कामहरू चाहिँ हामी गर्छौँ। प्राकृतिक प्रकोपलाई रोक्न सकिँदैन, तर यस्ता विपदबाट हुने नोक्सानी भने कम गर्न सकिन्छ। पूर्व तयारीलाई राम्रोसँग अपनाएको खण्डमा मानवीय तथा भौतिक क्षतिमा न्यूनीकरणमा टेवा पुग्छ। त्यसै गरी सरकारले नै विपदजन्य प्रकोपका लागि तयार पारेको सरकारी निकायहरूले समेत विपद व्यवस्थापन सम्बन्धीका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा ध्यान दिन सक्नुपर्छ। सर्वसाधारणले पनि विपदका कारण हुन सक्ने सम्भावित जोखिमबाट बच्नको लागि सरकारले लागू गरेका नीति नियम तथा उपायको आत्मसात गर्न जरुरी छ।